नेपालमा संसदवादी र राजावादी दुईटै गलत छन् हेर्नुहोस्। कुलमान घिसिङ कि पारस शाह, रवि लामिछाने कि पारस शाह, महावीर पुन कि पारस शाह। कुलमान घिसिङ जस्ता मान्छेलाई राजा बनाउने। हामी कुलमान घिसिङ जस्ता काम गरेर योग्य भएका पात्र, परिचित पात्र जसले काम गरेर निकास दिनुभएको छ त्यो पात्रलाई मुलुकको प्रमुख बनाउनका लागि किन नदौडिने? हामी रवि लामिछाने जस्ता सञ्चारको क्षेत्रबाट उन्नत तपाईको चाहिने समाजसेवा गरेका मान्छेलाई अगाडि ल्याउनुपर्छ भनेर किन नदौडिने? कुलमान घिसिङदेखि सुन्दुक राई दुर्मुल सुन्तलीसम्मका मान्छेहरूलाई मुलुकको कार्यकारी प्रमुख बनाऊ र गर्ने मान्छेलाई, कायापलट गर्ने मान्छेलाई, गरेका मान्छेलाई, योग्य मान्छेलाई चाहिँ देशको प्रमुख बनाऊ भनेर हामीले कहिले दौडिने? डाक्टर गोविन्द केसी जस्ता मान्छेलाई मुलुकको प्रमुख बनाऊ भन्नका लागि हामीले कहिले दौडिने? युवालाई मेरो प्रश्न छ। हामी कहिले प्रचण्डको झोला बोक्छौँ, कहिले बाबुरामको झोला बोक्छौँ, कहिले केपीको झोला बोक्छौँ, कहिले देउबाको झोला बोक्छौँ, अब राजावादीको झोला बोक्छौँ। हामी झोला मात्रै बोक्न जन्मेको हो? युवा भनेको ढुङ्गा हान्नका लागि मात्रै प्रयोग गर्ने हो? युवा भनेको झन्डा बोकाउन मात्रै प्रयोग गर्ने हो? युवालाई चाहिँ जिन्दाबाद मुर्दाबाद मात्रै प्रयोग गर्ने हो भने युवालाई हामी सिंहदरबार र बालुवाटारमा पुगाउँछौँ। यो देशको जिम्मा युवा ल्याउँ कहिले भन्ने? 40 वर्षसम्म चाहिँ के हेरिएको थियो? अब यो देश विकास गर्ने पालो राजाले विकास गर्छ। के हेरिएको थियो? ज्ञानेन्द्र राजा हिजो किन गरिएन? हिजो 64 तपाईको चाहिने 55, 56, 57, 58, 59, 60 सालतिर नेपालमा लोड सेडिङ थियो। नेपालमा अशिक्षा थिएन, नेपालमा बेरोजगारी थिएन, नेपालमा गरिबी थिएन। अनि यो कुरा बिर्सिने हामीले? बाहुबली फिल्मको जस्तो, एकादेशको कथा जस्तो पुरै चाहिँ 360 तपाईको चाहिने त्यो हलिउड मुभी जस्तो एउटै मान्छेले चाहिँ रातारात जातिको छडी ल्याएर आकाश पाताल एक गरेर यो नेपाललाई संसारको सर्वोत्कृष्ट मुलुक बनाइदिन्छ भन्ने परिकल्पना बाँडेर युवालाई गलत बाटोमा हिँडाउनु भनेको कोही अर्को मान्छे फेरि नेता बन्नु हो। त्यो हामी हुन दिने छैन। कुलमान घिसिङ जस्ता मान्छेलाई राजा बनाउने बाटोमा जाउँ अथवा जनताले 77 जिल्लाबाट प्रत्यक्ष भोट हालेर काम गरेर योग्य भएको मान्छेलाई सिंहदरबार र बालुवाटारमा पठाउँ, जसको लगाम राइट टु रिकल मार्फत, राइट टु रिजेक्ट मार्फत जनताको हातमा लगाम हुनु पर्यो। दायाँ जाने बित्तिकै खच्च तान्नु पर्यो, गलत बाटोमा छ भन्नु पर्यो। भ्रष्टाचारी, नाबालिका बलात्कारी, हत्यारालाई मृत्युदण्डको व्यवस्था गरौँ। शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको अनिवार्य दायित्व हुनेछ भनेर संविधान संशोधन गर्यो भने नेपालमा कसैले भ्रष्टाचार गर्न आवश्यकै हुँदैन। यो देश र नेपाली जनताभन्दा ठुलो राजावाद र संसदवाद हुन सक्दैन। अहिलेको दलसँग लड्न सक्दैनन् जो बुढो भइसकेका छन्, जो हामी गर्न सक्दैनौँ। अब केही गर्दा राजा आइहाल्यो भने फट्ट मन्त्री भइहाल्थे कि, प्रधानमन्त्री भइहाल्थे कि, राजदूत भइहाल्थे कि, विश्वविद्यालयको प्रमुख भइहाल्थे कि भनेर लोभ पालेका लोभीहरू युवाहरूले भड्काइरहेका छन्। युवाहरूले किन भड्किनु पर्यो? त्यो बाहुबलीको प्रभाव जस्तो हुन्छ र पुरै पर्खाल चढेर लाग्ने माथि जाने। प्रचण्डलाई चुनाव हराउने सामर्थ्य राख्छु म, केपी ओलीलाई चुनाव हराउने ल्याकत राख्छु, बाबुराम भट्टराईलाई हराउन सक्छु, शेरबहादुर देउवालाई म हराउन सक्छु भन्नु पर्यो नि अभियन्ता र युवाले। दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविवार। हामीसँग हुनुहुन्छ तपाईँहरूकै प्रिय व्यक्ति हेमराज थापा हुनुहुन्छ। स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। पछिल्लो समयमा देशका विभिन्न ठाउँमा राजा आऊ देश बचाऊ भन्दै भनिरहेका नारा र त्यो गतिविधि देख्दाखेरि तपाईँलाई के लाग्छ? उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले लोकतन्त्रको उपयोग गरिराख्नु भएको छ। हामी जुन लोकतन्त्रको कुरा गरिरहेका छौँ, जुन पोस्ट डेमोक्रेसी वा पोस्ट रिपब्लिक इराको हामी कुरा गरिरहेका छौँ, त्यसको उहाँले युटिलाइजेसन गरिराख्नु भएको छ। एउटा सार्वभौम सत्ता सम्पन्न देशमा, एउटा स्वतन्त्र नागरिक सर्वोच्चता रहेको देशमा कसैले पनि आफ्नो मनमा लागेको कुरा अभिव्यक्त गर्न पाउँछ, आफ्नो मनमा लागेको कुरा बोल्न पाउँछ। र जहाँसम्म मेरो भनाइ के छ भने यदि संसार परिवर्तन गर्नु छ भने सुरु आफैबाट गरौँ भन्ने त्यो महान भनाइलाई म जहिले पनि आत्मसात गर्छु। र हामीले विभिन्न वादहरू हेरिसक्यौँ, राणावाद, राजावाद, पञ्चायतवाद, लोकतन्त्रवाद, गणतन्त्रवाद, प्रजातन्त्रवाद। यो सबै कुरा हेरेर हाम्रो बाजे पुस्तादेखि हाम्रो पुस्तासम्म आइपुग्दाखेरि अब जन्मिने बच्चाहरू पनि जन्मिसकेका छन् धेरैका, तपाईँ हाम्रो जतिको उमेरका मान्छेका, यी सबैसम्म आइपुग्दाखेरि यो देशको समृद्धिका लागि, यो देशको विकासका लागि, यो देशका नागरिकका लागि कोही पनि बोलेन। त्यसकारण अब अरू कसैको वैशाखी प्रयोग गरेर अरू कोही मान्छे आएर यो देश बनाइदेला भन्ने परिकल्पना गर्नुभन्दा मेरो व्यक्तिगत धारणा के छ भने युवाहरू हामी सबैजना आउँ, हामी सबैमध्येको पनि राम्रो युवा जाउँ र यो देश बनाउँ। राजा भन्दा अरू विकल्प छैनन् भने हामी के सडकमा युवाले देश चलाउन सक्दैन? उहाँहरूको भनाइ हो, उहाँहरूले साँच्चीका अक्षम हो। अब युवाले साँच्चै देश चलाउन हामीलाई लाग्ने कुरा के हो भने यो संसारका हरेक दर्शनहरू, यो संसारका हरेक मान्छेहरूलाई हेर्दाखेरि
नेपालमै पनि पृथ्वीनारायण शाहदेखि राजा महेन्द्रसम्म आइपुग्दा मदन भण्डारी वा बिपी पुष्पलालसम्मको कुरा गर्ने हो भने उहाँहरू सबैले युवा उमेरमा देश र जनताका लागि योगदान दिनुभएको छ। त्यसकारण यो देश परिवर्तन गर्नका लागि, यो देशका सुन्दर सपनाहरू साकार पार्नका लागि हाम्रा लागि हामी आफैले लड्न आवश्यक छ। हाम्रो देशको समृद्धिका लागि हामी आफैले लड्न आवश्यक छ। तर अहिले जसरी सडकमा आइराखेका छन् नि, तपाईँले देखिराख्नु भएको होला, सामाजिक सञ्जालमा पनि हेरिराख्नु भएको होला, ती बोल्ने शैली, राजा आऊ देश बचाऊ भन्ने ती कुराहरू लगायत गणतन्त्र विरोधी नारा लगाइराखेका छन्, यावत कुराहरूलाई यसलाई कसरी आकलन गर्नुहुन्छ? यो कुरालाई तपाईले हामीले जान्नुपर्ने कुरा के हो भने यो राजावाद वा यो गणतन्त्रवाद भन्दा माथि नेपाल छ, नेपालको राष्ट्रियता छ, नेपालको सार्वभौम सत्ता छ, नेपालका नागरिक छन्, नेपालको विकास छ। त्यसकारण नेपाली जनता, नेपाली मान्छे, नेपाली युवा र नेपाल देशभन्दा माथि गणतन्त्रवादी र राजावादी हुन सक्दैन। हामी हाम्रो देशलाई कतातिर लैजाने? मेरो आग्रह युवालाई के छ भने हामी केका लागि चाहिँ झन्डा बोक्दैछौँ? हामी कसका लागि झन्डा बोक्दैछौँ? हामी किन झन्डा बोक्दैछौँ? हाम्रा बाजेले पनि जिन्दाबाद मुर्दाबादमा समय बिताए, बाले पनि जिन्दाबाद मुर्दाबादको इरामा समय बिताए, हाम्रा अग्रज दाइहरूले पनि जिन्दाबाद मुर्दाबादको समयमा बिताए भने हामी पनि जिन्दाबाद मुर्दाबाद झन्डा बोकाउनमै समय बिताउने कि हामीले यो देश बनाउने, कि हामीले राष्ट्रियताको पक्षमा आवाज बलियो पार्ने, कि नेपालको समृद्धि र विकासका लागि हामीले हातोमालो गर्ने? म सक्छु, म गर्छु, म बन्छु, म बनाउँछु, त्यो पात्र म हुँ भनेर युवाले कहिले सोच्ने? तर युवा त राजा आऊ देश बचाऊ भनिरहेका छन्। होइन, मेरो यही त युवालाई आग्रह छ। कहिले राजा आऊ देश बचाऊ भन्यो त्यसैको पछाडि हामी दौडियौँ, कहिले गणतन्त्र ल्याउँ भन्यो त्यसैको पछाडि दौडियौँ, कहिले राणा फालौँ भन्यो त्यसैको पछाडि दौडियौँ, कहिले प्रजातन्त्र ल्याउँ भन्यो त्यसैको पछाडि ल्याउँ, कहिले पञ्चायत फालौँ भन्यो त्यसैको पछाडि दौडियौँ। मेरो पछाडि दौडिन्छु, मेरो सपनाका लागि म दौडिन्छु, मेरो देशको समृद्धिका लागि म दौडिन्छु। विदेशीका 10औं लाख 80औं लाख युथहरूलाई नेपाल ल्याउनका लागि अब हामी दौडिन्छौँ। हामी मात्रै हो यो देशलाई बदल्न सक्ने, हामीभन्दा बाहेक अरू कोही आए पनि यो देश बदल्न सक्दैन भन्ने कुरा चाहिँ हामीले किन चाहिँ नपत्याउने? हामी कुलमान घिसिङ जस्ता काम गरेर योग्य भएका पात्र, परिचित पात्र जसले काम गरेर निकास दिनुभएको छ त्यो पात्रलाई मुलुकको प्रमुख बनाउनका लागि किन नदौडिने? हामी रवि लामिछाने जस्ता सञ्चारको क्षेत्रबाट उन्नत तपाईँको चाहिने समाजसेवा गरेका मान्छेलाई अगाडि ल्याउनुपर्छ भनेर किन नदौडिने? कुलमान घिसिङदेखि सुन्दुक रहित धुर्मुल सुन्तलीसम्मका मान्छेहरूलाई मुलुकको कार्यकारी प्रमुख बनाऊ र गर्ने मान्छेलाई, कायापलट गर्ने मान्छेलाई, गरेका मान्छेलाई, योग्य मान्छेलाई चाहिँ देशको प्रमुख बनाऊ भनेर हामीले कहिले दौडिने? डाक्टर गोविन्द केसी जस्ता मान्छेलाई मुलुकको प्रमुख बनाऊ भन्नका लागि हामीले कहिले दौडिने? युवालाई मेरो प्रश्न छ, युवालाई मेरो आग्रह छ। तर किन भयो त युवाहरू बाध्य राजा आऊ देश बचाऊ भन्ने? किन बाध्य हो भने हामीमा पनि केही कमजोरी हुन सक्छ। हामीले युवाहरूलाई कन्भिन्स गर्न सकेनौँ कि हाम्रो केही कमजोरी रहेको, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र अर्कोतिर के हो भने जबरजस्त तरिकाले तपाईँको चाहिँ पानी धमिल्याएर त्यहाँ माछा मार्ने केपी ओली, प्रचण्ड, बाबुराम देउबा अहिलेका चाहिँ कुनै पनि सत्ता चलाउने मान्छे र शासकहरू ठिक छैनन्, नेसनका लागि राम्रो छैनन्, मुलुकका लागि राम्रो गरिराख्नु भएको छैन, भ्रष्टाचार बढेको छ, देश र जनताका लागि राम्रो काम गरेका छैनन्। तर यसको मतलब यो होइन कि युवालाई चाहिँ कसैले गलत बाटोमा डोर्याओस्, युवालाई चाहिँ रङ वेमा हिँडाओस्। मेरो आग्रह के छ भने हामी युवालाई सशक्तिकरण गरौँ न, युवालाई हामी यो इम्पावरमेन्ट दिउँ कि यो इम्प्रुभ गरौँ कि यो पोजिटिभ मोटो बाँडौँ कि युवा तपाईँ हाम्रो तागत भनेको हामी हो। त्यो बाहुबली फिल्मको जस्तो, एकादेशको कथा जस्तो पुरै चाहिँ 360 तपाईँको चाहिँ त्यो हलिउड मुभी जस्तो एउटै मान्छेले चाहिँ रातारात जातिको छडी ल्याएर आकाश पाताल एक गरेर यो नेपाललाई संसारको सर्वोत्कृष्ट मुलुक बनाइदिन्छ भन्ने परिकल्पना बाँडेर युवालाई गलत बाटोमा हिँडाउनु भनेको कोही अर्को मान्छे फेरि नेता भन्नु हो, त्यो हामी हुन दिने छैन। फागुन 7 गते भित्र राजालाई नारायण ढिटी छिराउँछ भने बुझ्नुभयो? तपाईँलाई मेरो आग्रह हो, सुन्नुहोस् न, मेरो आग्रह के छ भने त्यो भन्ने मान्छेले कुनै दिन कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणमा पुनः नियुक्ति किन गरिएन भनेर कहिले आवाज उठाए? डाक्टर गोविन्द केसीका मागहरूका लागि कोही बोले? ती मान्छेहरू महावीर पुनको आविष्कार केन्द्रलाई जग्गा पुगेन, त्यहाँ पैसा पुगेन भनेर कहिले कोही बोले? 80 लाख युथहरू आज विदेशमा चाहिँ श्रम बेच्न बाध्य हुनुहुन्छ, त्यस्तो युवाहरूलाई नेपाल फर्काउनु पर्छ भनेर कोही बोल्नुभयो?
भ्रष्टाचार भयो, सुनकाण्ड घट्यो, निर्मला पन्तका काण्ड घट्यो, वाइट बडीका पैसा खाए, बालुवाटारका जग्गा खाए। किन चाहिँ यी मान्छेहरूलाई हामी सत्ताबाट लखेड्छौँ र त्यहाँ एकजना स्वाभिमानी युवा हामी पुगाउँछौँ भनेर कोही बोल्न सकेन। यत्रो कोरोना र लकडाउनको महामारी बढ्यो, त्यो बेला चाहिँ किन कुनै ठाउँमा एउटा एक बोरा चामल बाँड्न सकिएन, एक मुठी भात खुवाउन सकिएन, एक क्विन्टल दाल पुगाउन सकिएन? युवाले यो प्रश्न सोध्ने कि नसोध्ने? आज युवाहरू बेरोजगार छन्, त्यो सबै कुरा त राजाले रोजगार दिन्छौँ राजाले पुर्याउँछन् भने हामी के उहाँहरूले 240 वर्षसम्म चाहिँ के हेरिएको थियो? अब यो देश विकास गर्ने पालो राजाले विकास गर्छ। के हेरिएको थियो? ज्ञानेन्द्र राजा राज गराउँछ भने हिजो किन गरिएन? हिजो 64 भयो त तपाईँको चाहिने 55, 56, 57, 58, 59, 60 सालतिर नेपालमा लोड सेडिङ थियो, नेपालमा अशिक्षा थिएन, नेपालमा बेरोजगारी थिएन, नेपालमा गरिबी थिएन। अनि यो कुरा बिर्सिने हामीले प्रमाण के, तथ्य के, आधार के, खै कहाँ छ प्रमाण? त्यो सबै राजाले गर्छ भने त्यो गर्ने भयो त मैले भनिसके 240 वर्षसम्म किन हुन सकेन? किन नभएको? युवाले एउटा कुरा जान्न के आवश्यक छ भने अरूको बैशाखी लाएर धेरै दिन हिँड्न सकिँदैन। जब हाम्रो खुट्टा बलियो छैन भने म सक्छु, म आउँछु र देश बनाउँछु। विकासका आधारहरू यी हुन्। युवालाई स्वरोजगार दिने आधार यो हो, भ्रष्टाचारीलाई मृत्युदण्ड दिने आधार यो हो, शिक्षा, स्वास्थ्य र रोजगारी सम्बन्धी हाम्रो धारणा यो हो, विकासका सम्भावनाहरू यी हुन् भनेर चाहिँ कसले भनिदिने भने क्या? केही अधिवक्ताहरूले भने युवाले नेतृत्व लिन सक्दैनन्। युवा कसरी सक्दैनन्? सारा नानीहरू 34 वर्षको उमेरमा प्रधानमन्त्री बन्ने, 17 वर्षको उमेरमा चाहिँ तपाईँको चाहिँ हाम्रो बालालाई युसुफजाहरू नोबेल जित्ने, नेतृत्व लिन 18 वर्षको उमेरमा सपना रोका मगरहरू बीबीसीको लिस्टमा पढ्ने। नेपालमा संसदवादी र राजावादी दुईटै गलत छन्। हेर्नुहोस्, संसदवादीहरूले अहिलेका गणतन्त्रवादीहरूले पनि कुलमान घिसिङ, रवि लामी छाने, गोविन्द केसी, सुन्दुखृत, महावीर पुन अनि तपाईँको चाहिँ यस्ता ध्रुव सुन्तली जस्ता पात्रलाई चिन्न सकेन। अनि तपाईँको चाहिँ ती पात्रहरू जो युवाहरूको कामै छैन, युवाहरूले देशको नेतृत्व लिनै सक्दैनन् भनेर हुन्छ। जङ्गबहादुर प्रधानमन्त्री हुँदाखेरि के थिए? युवा थिए कि बुढा थिए? पृथ्वीनारायण शाहले नेपाल एकीकरण कुन समयमा गरेका थियो? 80 वर्षको उमेरमा गरेका थियो कि 25-30 वर्षको उमेरमा गरेका थियो? राजा महेन्द्र कति वर्षको उमेरमा राजा बनेका हुन्? उहाँलाई मेरो प्रश्न छ, उत्तर दिन लगाइदिनु होला। युवाहरू सडकको लागि मात्रै राम्रो छन्, गलत हो। यही गलत छ। नेपालको युवा भनेर राजावादीहरूले तपाईले जे प्रश्न गर्नु भएको छ मानिसहरुमै उद्घोष गरे। यो प्रश्न छ युवाहरूलाई, तर युवाले ताली बजाएका छन् त्यसमा। युवाहरूले सधैँ लाठी बकाउने, युवाहरूले सधैँ पुलिसका भाटा खाने, युवाहरूले सधैँ जेल बस्ने, युवाहरूले कसैका लागि जिन्दाबाद र मुर्दाबाद भन्नका लागि मात्रै प्रयोग गर्नु, खबरदार यो गर्न पाइदैन। युवा यो देशको निर्माता हुन्, युवा यो देशको खम्बा हुन्। अनि यो देशको युवालाई जहिले पनि प्रयोग गर्ने, युवालाई किन्ने, युवाको भाग्य किन्ने, युवाका सपना किन्ने, युवाका रुचि चाहना आकांक्षाहरूलाई मारिदिने, यो पनि तर्क हुन्छ? तपाईले भने जस्तो तर्क गर्न मिल्छ? युवा भनेको ढुङ्गा हान्नका लागि मात्रै प्रयोग गर्ने हो, युवा भनेको झण्डा बोकाउन मात्रै प्रयोग गर्ने हो, युवालाई चाहिँ जिन्दाबाद मुर्दाबाद मात्रै प्रयोग गर्ने हो भने युवालाई हामी सिंहदरबार र बालुवाटारमा पुगाउँछौँ। यो देशको जिम्मा युवाले हो कहिले भन्ने? राजालाई पुगाउँछु भनिसकेका छैन, तपाईँ युवालाई कसरी? मेरो आग्रह के छ भने कक्षा कोठामा पढ्दाखेरि कम्पिटिसन हुन्छ, प्रथमको हुने भनेर। तर अहिलेको त राजा भन्दा विकल्प छैन पनि भनेका छन्। प्रथमको हुने भनेर। उद्योग कल कारखाना खोल्दाखेरि कम्पिटिसन हुन्छ, प्रथमको हुने भनेर। सेना पुलिस बन्नका लागि कम्पिटिसन हुन्छ, छाती नापिन्छ, लोकसेवा आयोगमा चाहिँ इक्जाम लिइन्छ। अनि मुलुकको कार्यकारी प्रमुख बन्दाखेरि, मुलुक चलाउँदाखेरि कम्पिटिसन हुनु पर्दैन? आदिम कालका एरिस्टोटल, प्लेटो, सुक्रतदेखि वर्तमान समयका सी जिनपिङ, भ्लादिमिर पुटिन, जो बाइडन, नरेन्द्र मोदीसम्म आइपुग्दाखेरि को चाहिँ राजा छन्? गान्धीदेखि मण्डेलादेखि मार्टिन लुथर किङ हुँदै अब्राहम लिङ्कनसम्म को चाहिँ राजा छन्? हैन, कार्ल मार्क्स, माओ त्से-तुङ, हैन, चे ग्वाबारा, फिडेल कास्ट्रो, लेनिनसम्म को चाहिँ राजा छन्? तर प्रतिस्पर्धी गर्ने मान्छे छैन भने नेपालमा राजासँग गर्नु पर्यो। छैन रे, गराउनु हामी छौँ भन्नु पर्यो नि त युवाले। कि त भन्नु पर्यो युवाले हामी झोला मात्रै बोक्नका लागि जन्मेको हो, हामी कहिले प्रचण्डको झोला बोक्छौँ, कहिले बाबुरामको झोला बोक्छौँ, कहिले केपीको झोला बोक्छौँ, कहिले देउबाको झोला बोक्छौँ, अब राजावादीको झोला बोक्छौँ। हामी झोला मात्रै बोक्न जन्मेको, ढुङ्गा मात्रै हान्नमा जन्मेको, हामी बेचिन मात्रै जन्मेको, कहिले पेट्रोलमा बेचिन्छौँ, कहिले मासुमा बेचिन्छौँ, कहिले चाहिँ भेडा भनाइ पाउँछौँ। यसका लागि मात्रै युवा हुन्, अरू नेतृत्व गर्नका लागि युवा होइनन् भनेर कि युवाले होइन भन्नु पर्यो? होइन भने मेरो युवालाई आग्रह के छ भने यो देशले अब तपाईँ र हामीलाई खोजेको छ। यो देशको परिवर्तनका लागि, यो देशको विकासका लागि, यो देशको समृद्धिका लागि, यो देशको सुशासनका लागि तपाईँ र हामीले हुने कि नहुने? हामीले नेतृत्व गर्ने कि नगर्ने?
हामी लाग्ने कि नलाग्ने, हामीले बोल्ने कि नबोल्ने, सवाल त यो छ नि त, इस्यु त यो छ नि। राष्ट्रियताका लागि, सुशासनका लागि सीमानामा लड्दाखेरि युवा जानुपर्ने, युवा सिपाही अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरहरूले युवा अवस्थामा लडिदिनु पर्ने। अनि चाहिँ जहिले पनि युवाहरू प्रयोग मात्रै हो नि, युवाहरूलाई युज मात्रै गर्ने। खबरदार। तर हामीले केही युवासँग कुराकानी गर्दाखेरि युवाले भने अबको नेतृत्व चाहिन्छ राजा, राजाभन्दा अरू विकल्प छैन, 100 राजा आउनुभन्दा त 100 राजाले देश लुटी खानुभन्दा त एउटै राजा ठिक भने क्या। यो तारिकलाई कसरी हेर्नुहुन्छ? गाउँ गाउँका चाहिँ प्रदेशका मुख्यमन्त्री राजाहरू ठिक छैनन्, अहिलेका नेताहरू ठिक छैनन्, हामी पनि भनिरहेछौँ। र यसको मतलब यो होइन कि फेरि चाहिँ वंशवादतर्फ देशलाई धकिलौँ, कम्पिटिसन नगरेर मुलुकको प्रमुख बनाऊ, यो कुरा चाहिँ हामी मान्दैनौँ। यो हुन सक्दैन, यो अस्वीकार्य। अबको राजा ज्ञानेन्द्रलाई गराउँछौँ र युवराज पारसलाई गराउँछौँ भने उहाँहरू कतिका राम्रो व्यक्ति हुन्, कतिका यसले कसरी छुट्याउनु होला। युवालाई मेरो आग्रह छ, तपाईँले चाहिँ कसरी हेर्नु? तपाईँ हामी कुलमान घिसिङ र रवि लामी छाने, धुर्मुस सुन्तली, सन्दुकृत, महावीर पुन वा गोविन्द केसीको पक्षमा छौँ वा पारस शाहको पक्षमा छौँ, कृपया मत दर्ज तपाईँहरू नै गर्नु होला। म केही पनि भन्दिनँ। अहिलेको युवा भनेको हिजो हाम्रा बा पुस्ताको, त्योभन्दा अगाडि बाजे पुस्ताको जस्तो केही पनि नजान्ने, केही पनि नपढेको, गाउँमा खेतीपाती मात्रै गर्ने, गाउँबाट बाहिर ननिस्किने युवाहरू हुनुहुन्न। सबैको हातमा एन्ड्रोइड फोन छ, सबै नेट इन्टरनेटको पावरमा हुनुहुन्छ। चाइनाको इतिहास, भारतको इतिहास, दक्षिण कोरियाको इतिहास, मलेसियाको इतिहास, अरबियन कन्ट्रीको इतिहास, रसियाको इतिहास अध्ययन गर्नु होला। सही के हो, गलत के हो, कसले काम गरेछ, राम्रो के हुँदैछ, नराम्रो के हुँदैछ भन्ने कुरा त्यो छुट्याउने काम युवाहरूको नै हो। हामी प्लिज युवा, जबरजस्ती हामीले बोकेको झन्डाले, हामीले भनेको जिन्दाबाद र मुर्दाबादले, हामीले बोलेका नाराले, हामीले हिँडेको बाटोले, हामीले दिएको साथले हामी इस्टाब्लिस्ड हुँदैछौँ। युवाको सत्ता, युवाको शक्ति, युवाको पावर, युवाको विचार इस्टाब्लिस्ड हुँदैछ वा अरू कोही इस्टाब्लिस्ड हुँदैछ, त्यो कुरा युवा मित्रले छुट्याउन र जान्न आवश्यक छ। के त विकल्प के त? विकल्प भनेको कुलमान घिसिङ जस्ता मान्छेलाई राजा बनाउने बाटोमा जाउँ, अथवा जनताले 77 जिल्लाबाट प्रत्यक्ष भोट हालेर काम गरेर योग्य भएको मान्छेलाई सिंहदरबार र बालुवाटारमा पठाउँ, जसको लगाम राइट टु रिकल मार्फत, राइट टु रिजेक्ट मार्फत जनताको हातमा लगाम हुनु पर्यो। दायाँ जाने बित्तिकै खच्च तान्नु पर्यो, गलत बाटोमा छ भन्नु पर्यो। भ्रष्टाचारी, नाबालिका बलात्कारी, हत्यारालाई मृत्युदण्डको व्यवस्था गरौँ। शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको अनिवार्य दायित्व हुनेछ भनेर संविधान संशोधन गर्यो भने नेपालमा कसैले भ्रष्टाचार गर्न आवश्यकै हुँदैन। तपाईँको हाम्रो बच्चा जन्मिने बित्तिकै राज्यले पढाउने, उसको स्वास्थ्यको जिम्मा राज्यले लिने, उसलाई चाहिँ रोजगारी राज्यले दिने बित्तिकै कसैले भ्रष्टाचार गर्न आवश्यक छ? नेपालमा पानी छ, जलविद्युत उत्पादन गरौँ। हाम्रा 80 लाख युवालाई नेपाल बोलाएर जलविद्युतमा लगानी काम गर्न लगाउँ न। जडीबुटी छ, हिमाल छ, पहाड छ, तराई छ, गौतम बुद्ध लुम्बिनीमा जन्मेका छन्, हिन्दूको पवित्र धार्मिक स्थल पशुपतिनाथ छ, धार्मिक टुरिज्म बढाउँ न, हिम श्रृङ्खलाका टुरिज्महरू बढाउँ न, जडीबुटी छन्, कृषि छ, प्रशोधन गरौँ न, उत्पादन गरौँ न, बेचौँ न। काम केही पनि नगर्ने, गोकुल बास्कोटा जस्तालाई मन्त्री बनाउने, करोडौँको भ्रष्टाचार गर्ने, सुनमा पनि खानी, अनि बालुवाटारका सार्वजनिक जग्गा खानी, महँगा जग्गा सस्तो कौडीको भाउमा आफ्ना कम्पनीलाई दिने गर्यो भने देश बन्छ नि। तर राजा र यो सत्ताको विकल्प अरू आएनन् क्या, युवाहरू आएनन् क्या, हामी छौँ भनेर जनतालाई विश्वास दिलाएनन्। भनिरहेको छु, राजावादी र अहिलेका संसदवादी भन्दा यो देश र तपाईँ हामी नै माथि हो। यो देश र नेपाली जनताभन्दा ठुलो राजावाद र संसदवाद हुन सक्दैन। बुझ्नुभयो नि? पृथ्वीनारायण शाह र राजा महेन्द्रको ब्याज खान पाइँदैन। ब्याज खानु गलत हो, आफैले काम गर्ने हो, आफूले मेहनत गर्ने हो। तर ज्ञानेन्द्र शाह जस्तो राजा अरू यहाँ छैनन्, इतिहासमा छैनन्। जनताको लागि त सबै छोड्दै उहाँले आफ्नो सबै दरबारै छोड्दै भन्ने मान्छेहरू पनि छन्। त्यो बेला आन्दोलन भएको थियो, त्यसरी नछोडेको, त्यो भएर राजा ल्याउनु पर्छ भन्दै त्यो बेला त्यसरी नछोडेको भए उहाँको हालत लुई चौधौँको जस्तो हुन सक्थ्यो। बुझ्नुभयो नि? होइन, त्यसकारण जनताभन्दा ठुलो सर्वोच्चता संसारमा केही पनि छैन। नागरिक सर्वोच्चताभन्दा ठुलो यो संसारमा केही पनि छैन। मेरो युवालाई आग्रह के हो भने हामी आफूमाथि विश्वास चाहिँ कहिले गर्ने भने क्या, आफूमाथि त विश्वास गर्नु पर्यो नि। मुलुक चलाउनका लागि कम्पिटिसन त गर्नु पर्यो नि। इतिहासलाई गलत तरिकाले व्याख्या गर्नु हुँदैन। इतिहास भोलि र भविष्यको सही निर्माणको मार्गनिर्देशन गर्ने वेज हो। तर कुरा के हो भने यहाँ चाहिँ तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहले सबैभन्दा बढी सम्मान म गर्छु। तर अहिलेका युवाहरू गणतन्त्र बादी पृथ्वीनारायण शाहको इतिहास गरेर पढेकै छैन भन्छन् नि। कसरी पढेका छैनन्? त्यत्तिकै बोलिरहेछन्। युनिभर्सिटीमा हामी त्यत्तिकै पढ्छौँ। दिव्य उपदेशको कुरा गर्ने हो कि, विशेनगरजीका बयानका कुरा गर्ने हो कि, होइन कान्तिपुरदेखि लिएर भाग्यौँसम्मका आक्रमणका कुरा गर्ने हो कि,
कालु पाण्डेदेखि लिएर गरी दरवेश शाहले गोर्खामा दौडिएका लिगलिगकोटका रेसका कुरा गर्ने हुन् कि तरैले लोकेदेखि बहादुर शाहदेखि राज्यलक्ष्मीसम्मका कुरा गर्ने हो कि इतिहास नपढेर भीमसेन थापादेखि अमरसिंह थापा बलभद्र कुँवरदेखि भक्ति थापासम्मका कुरा गर्ने हो कि भण्डारखार पर्वदेखि कोत पर्व हुँदै मकैको तपाईँको जाने खेतीसम्म आइपुग्दासम्मका कुरा गर्ने हो कि इतिहास नपढेर बुक नपढेर बोल्दैन क्या मान्छेहरू त्यत्तिकै। पृथ्वीनारायण शाह र राजा महेन्द्रको नेपालप्रति धेरै ठुलो योगदान छ, उहाँलाई सम्मान गर्नुपर्छ, उहाँहरू राष्ट्रको विभूति हो। यतातिर उहाँहरूको ब्याज अहिलेको मान्छेले खान पाउँदैन भनिरहेका छौँ भने अर्कोतिर बिपी पुष्पलाल मदन भण्डारी किशुन गणेशमानजीको ब्याज चाहिँ कङ्ग्रेस र अहिलेको नेकपाले खान पाउँदैनन्। उहाँहरूको पुस्ता उहाँहरूको सन्तान हामी पनि हो, उहाँहरू हाम्रो राष्ट्रिय विभूति हो, उहाँहरूप्रति सम्मान छ र उहाँहरूप्रति सम्मान हुँदै गर्दा तिनकै नातिले पनातिले फेरि चलाउनु पर्छ, लाटा भए पनि गाडा भए पनि भ्रष्टाचारी भएपछि कुबिन्डा भए पनि तपाईँको चाहिने दिमागै नभएका भए पनि भन्ने हुन्छ। मुलुक भने त सबैको साझा फुलबारी हो, सबैसँग नेपालको सिटिजनसिप छ, जोसँग क्षमता छ, जोसँग क्यापासिटी छ, जसले निस्वार्थ रूपमा छातीमा हात राखेर म यो देश बनाउँछु भन्छ, यो देशको मैले 1 रुपैयाँ भ्रष्टाचार गर्यो भने गद्दार भयो भने मलाई मृत्युदण्ड दिनु नेपाली जनता भनेर तपाईँको चाहिँ जो भनेर अगाडि आउँछ त्यसले देश चलाउन किन नपाउने, त्यसले चाहिँ काम गर्न किन नपाउने? यो त प्रश्नको उत्तर दिनु पर्यो नि त। यो हो क्या सवाल भनेको। मैले यसैमा जोड्न चाहेँ, तपाईँलाई जसरी अहिले राजालाई श्रीपेश लाउँछु भनेका छन्, राजतन्त्र आवश्यक छ कि छैन अहिले परिस्थितिमा? ए बाबा, नागरिक सर्वोच्चता हो भने क्या दर्शन बदलिन्छ इभोल्युसम तरिकाले। तपाईँले देख्नु भयो होला नि त यो भने परम विकासमा समाज विज्ञानका नियमहरू अगाडि बढ्ने गर्दछन्। पहिला परेवाको खुट्टामा चिठी बानेर पठाइन्थ्यो, त्यसपछि हुलाक मार्फत पठाइयो, त्यसपछि टेलिफोन सेटहरू आयो होला, त्यसपछि साना नोकियाका सेट आउँदै अहिले एन्ड्रोइड, अहिले 200 GB 400 GB 8-10 GB ऱ्यामवाला मोबाइल आयो नि। एक तरिकाले अगाडि बढ्यो। पहिला अपरेसन गर्ने तरिका एक थियो, धामी झाँक्रीभन्दा अगाडि जडीबुटी, धामी झाँक्री जडीबुटी, तपाईँको चाहिँ साना साना अस्पताल हुँदै ठुल्ठुला अपरेसनसम्मको युग आयो भने राजनीति पनि त्यही तरिकाले अगाडि बढ्छ होला नि, समाज पनि त्यही तरिकाले अगाडि बढ्छ होला नि। कि समाज राजनीति तपाईँको चाहिँ पोलिटिकल साइन्स भने पछाडि हिँड्छ, उल्टो दिशातर्फ हिँड्छ। अहिलेको व्यवस्था ठिक, त्यो गलत तपाईँले बुझिराख्नु भएको छ नि, गलत भइरहेको छ भने तपाईँलाई पनि थाहा छ नि। यस्तो सयौँ युवालाई लाग्छ कि गलत भइरहेको छ, हामीले नेतृत्व गर्ने हो क्या, हामी भित्रको राम्रो मान्छे। गलत लाग्छ भनिरहँदाखेरि पनि किन नागरिक सडकमा आइरहन्? त्यो तपाईँको चाहिँ नि अकर्मण्यता, राजनीतिक दलहरूको अकर्मण्यता, तपाईँको चाहिँ राजनीतिक दलको मिसयुज, राजनीतिक दलले पावरलाई चाहिँ गलत एक्सर्साइज गरे, जनतालाई विकास गर्छौँ भने, नेतृत्व गर्छौँ भने, सुशासनका कुरा गरे, राष्ट्रियताका कुरा गरे, भौगोलिक अखण्डताका कुरा गरे र तपाईँको चाहिँ त्यो अनुसार काम गर्न नसकेपछि जनता स्वस्फूर्त रूपमा सडकमा आए। तर केही सीमित तपाईँका चाहिँ मान्छेहरू जो अहिलेको दलसँग लड्न सक्दैनन्, जो बुढो भइसकेका छन्, जो हामी गर्न सक्दैनौँ, अब केही गर्दा राजा आइहाल्यो भने फट्ट मन्त्री भइहाल्थे कि, प्रधानमन्त्री भइहाल्थे कि, राजदूत भइहाल्थे कि, विश्वविद्यालयको प्रमुख भइहाल्थे कि भनेर लोभ पालेका लोभीहरू युवाहरूले भड्काइरहेका छन्। युवाहरूले किन भड्किनु पर्यो? त्यो बाहुबलीको प्रभाव जस्तो हुन्छ र पुरै पर्खाल चढेर लाग्ने, माथि जाने, मान्छेले 400-500 काट्ने अनि देश बनाउने भन्ने त्यो हेरेर चाहिँ यस्तै हुन्छ कि राजा भन्ने परिकल्पना गर्यो भने त्यो गलत हुन जान्छ। हो, तपाईँहरू जो यस्तो भन्ने मान्छेलाई युवा आउनुपर्छ भन्ने मान्छेलाई विदेशीको एजेन्ट हुनु भन्छ नि, यही गलत छ होइन? तपाईँ हो कि के को विदेशीको एजेन्ट भनेको कहाँ गएकै छैन कतै। विश्वविद्यालयमा पढ्ने मान्छे म के को एजेन्ट हुन्छु? मैले त्यहाँ पढेँ, नेट चलाएँ, इन्टरनेट, अमेरिकाको विकास देखेँ, चाइनाको विकास हेरियो, भारतको विकास हेरियो, हाम्रा दाइभाइहरू विदेश गएका देखियो, तिनीहरूले यहाँ कस्तो राम्रो छ भन्छन् होइन। त्यो ठाउँहरू हेर्छौँ, आहा त्यहाँ त भ्रष्टाचार रहेनछ, त्यहाँ त विकास रहेछ, त्यहाँको पर क्यापिटा इन्कम धेरै रहेछ, त्यहाँको ह्युमन डेभलपमेन्ट इन्डेक्स धेरै रहेछ, त्यहाँका शासकहरू कति शक्तिशाली, त्यसकारण त्यस्तै हाम्रो देश हुन पायो भनेर हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि हाम्रो देश त्यस्तो पाएनौँ, हाम्रा नेताहरू गलत भएको देखेपछि यी नेताहरू गलत छन्, यिनीहरूले देशका लागि काम गर्न सकेनन् भनेर हामीले विरोध गरे हो क्या। कहाँ केही थाहै छैन कहाँ हो विदेशी एजेन्ट। नेपालभन्दा बाहिर गएको मान्छे कहाँ भेटघाटै हुँदैन, कसैसँग फोन नम्बर ट्र्याप गरेर हेरे भइहाल्यो नि हामी विदेशी एजेन्ट हो कि यहाँको मान्छे हो। हामी आफै पनि भन्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ? केही पनि भन्दिनँ, उहाँहरूको हार मनोविज्ञान हो, उहाँहरूको गलत मनोविज्ञान हो। म के हो भने म त्यसरी युवालाई, जनतालाई चाहिँ देशलाई चाहिँ भ्रममा राख्न चाहन्न कि सर। हामी के हो भने आज कार्यकर्ता जन्माउने बाटोमा छैनौँ। आज सब मान्छे के चाहन्छन् भने म पावरमा आउँ, मलाई नेता मानुन्, म अथवा राजावादी हो, म गणतन्त्रवादी, म ठुलो हो, अरू सबै युवाले मेरो पछाडि झन्डा बोकेर उभिनुपर्छ, जिन्दाबाद भन्नुपर्छ, मुर्दाबाद भन्नुपर्छ, पछाडि आउनुपर्छ, अनि चाहिँ हामीलाई मान्नुपर्छ, हजुर भन्नुपर्छ भन्छ। तर हामी के सिकाउँछौँ भने हामी सकारात्मक सन्देश फैलाउँछौँ। अब युवाले कार्यकर्ता बन्ने होइन, युवाले लिडर बन्ने हो, युवाले लिड गर्ने हो, नेतृत्व गर्ने हो, आफ्नो क्षेत्रको आइकन बन्ने हो।
कार्यकर्ता किन भन्ने? तपाईभित्र त्यो सम्भावना छ, हामीभित्र छ, हामीसँग त्यो क्यापासिटी छ, हामीसँग त्यो क्षमता छ, यस वी क्यान डु भन्ने हो क्या। हामी सक्छौँ भन्ने हो। हामी सबै युवा मिल्छौँ, सबै एक हुन्छौँ, हामी सबै मध्येको राम्रो पात्रलाई सिंहदरबार र बालुवाटारमा पुगाउँछौँ र यो देशलाई चाहिँ सही बाटोमा डोर्याउँछौँ भन्ने कि अथवा चाहिँ देशलाई उद्योगतितर्फ लैजानुपर्छ भन्ने कसैले यही भन्ने युवाहरू अभियन्ताहरू पछिल्लो समयमा भकाभक सडकमा जाँदै राजा आऊ देश बचाऊ भन्न थालेछन् क्या। त्यस्तो अभियन्ताहरू त कोही गएको देख्दिनँ म सडकमा। कसै गएको छ? तपाईँलाई थाहा होला नि त, भन्नु न को गएको छ? सामाजिक सञ्जालमा अपडेट हुनुहुन्छ? मैले देखेँ छैन त्यो। मैले चाहिँ अलिकता चलेका अभियन्ताहरू होइन जो हुनुहुन्छ नि यस्तोहरू चाहिँ सडकमा गएको देखेँ छैन। किन उहाँहरू बोल्नुहुन्न यसको विकल्पमा? डर होला अब उहाँहरू चाहिँ हामी छौँ भनेर किन जनतालाई आश्वासन दिनु? बोल्नुपर्छ। हेर्नु, सङ्कटको बेला, राष्ट्रिय सङ्कटको बेला बोल्ने हो क्या। किन यो त के हो भने हामी के खोजिरहेका हो भने राम्रो मान्छेले मुलुकको नेतृत्व गरोस् भनिरहेको हो नि हामी त। राम्रो मान्छेले, स्वावलम्बी मान्छेले, शक्तिशाली मान्छेले, पावरफुल मान्छेले मुलुकको नेतृत्व गरोस्। यदि नेपाल तर अभियन्ताहरू अहिले बसेर के अभियन्ताहरू चुपचाप लाग्दाखेरि तपाईँहरू जस्तो मान्छे नबोल्दाखेरि के जनताले के बोलिरहेछौँ? म त बोलिरहेको छु। अझ मलाई त गालीको बसाइ दिन थाल्नु भएको छ साथीहरूले। र मेरो आम युवालाई आग्रह के छ भने हामीले यत्रो चाहिँ होइन यो दलहरूको विरोध गऱ्यौँ क्या, तर उहाँहरूको कार्यकर्ता डस्न आउनु भएन। इमेज गर्नुहोस् तपाईँ। आज चाहिँ हामीले यो ठिक छ, बहस गर्न मिल्यो नि। उहाँहरूलाई राजाको आन्दोलन ठिक लाग्छ, लोकतन्त्रको उपयोग गरिराख्नु भएको छ, बोल्नु पाउनु भएको छ, उहाँहरू बोल्नुहोस्। हामी त दार्शनिक हिसाबले त्यो लेभलबाट हामीले कुनै पनि कुराको विरोध गर्ने हो नि। यो कारणले ठिक छैन, यो कारणले ठिक छ, अब युवालाई अगाडि बढाउनुपर्छ भन्ने हो नि। आज उहाँ गाली गर्न थाल्नु भएको छ। उहाँहरू हामीले चाहिँ राखिदिनु होला हाइलाइटमा तपाईँ होइन। उहाँहरूले चाहिँ यो भन्ने बित्तिकै त अलानु त फलानु, यो आज तपाईँको चाहिने इमेज मात्रै, कल्पना मात्रै गरौँ होइन। यो व्यवस्था हुँदैन भन्दाखेरि त उहाँहरूले हामीलाई यसरी गाली गरेर राख्नु भएको छ। भोलि उहाँहरूको सत्ता आउने बित्तिकै त हाम्रा त घाँटी काटिन्छन् होला यहाँ, हामीलाई त देश निकाला गरिन्छ होला। तर लोकतान्त्रिक व्यवस्थामा उहाँहरू प्रदर्शन गरिराख्नु भएको छ। कमेन्टमा गाली गर्नुहुन्छ, उहाँहरूलाई धन्यवाद छ। किनकि यो लोकतन्त्रको उपयोग गर्ने अधिकार सबैलाई छ। वैचारिक तपाईँको चाहिने विचारको लडाइँ लडौँ। हामीले के भनिरहेको, मैले भनेको के हो भने ठिक छ कम्पिटिसन गरौँ न, हृदयेन्द्रजी नै आउन् अथवा ज्ञानेन्द्र शाह नै आउन्, जनताको मत लिएर आउन्, हामीलाई कुनै मतलब छैन। मै मान्न तयार छु, तर जनताको मत लिएर आउनु पर्यो। जनताको मत लिएर मुलुकको शक्तिशाली राजा बनुन् ल। तर जनताले मत हाल्नु पर्यो क्या, भनेपछि अब अभिमत राख्न पाउनु पर्यो। अब अभियन्ताहरू चुनाव भिड्न तयार छन्? को भिड्नु पर्यो नि? देश बनाउने मान्छेले म सक्छु भन्नु पर्यो नि। प्रचण्डलाई चुनाव हराउने सामर्थ्य राख्छु म, केपी ओलीलाई चुनाव हराउने ल्याकत राख्छु, बाबुराम भट्टराईलाई हराउन सक्छु, शेरबहादुर देउवालाई म हराउन सक्छु भन्नु पर्यो नि अभियन्ता र युवाले। यो भएन मात्रै भनेर भएन नि त, कसरी गर्नेतिर जानु पर्यो। उनीहरूको निर्वाचन फागुनको महिनाभित्र राजालाई नारायण सिरपेस लाउँछु भनेर राजावादीहरूले भने छन्। अब केही दिनमै सडक तातिनेवाला छ पनि भने छन्। यो कास्टिङ मात्रै हो भने छन्। तपाईँ के भन्नुहुन्छ? अब के साँच्चीकै राजा आउला नि त? यो देशमा सम्पूर्ण क्रियाकलाप भइरहँदाखेरि देशमा के हुन्छ? मलाई सही लागेको कुरा, यो आम मान्छेलाई सही लाग्नुपर्छ, सत्य लाग्नुपर्छ भन्दिनँ। उहाँहरूको विचारको कुरा हो। उहाँहरूलाई आन्दोलन गर्ने छुट छ, उहाँहरूलाई आफ्नो विचार राख्ने छुट छ, उहाँहरूलाई प्रदर्शन गर्ने पनि छुट छ। तर सत्य कुरा हामीले बोल्नुपर्छ, रियालिटी बेसमा रहेर बोल्नुपर्छ। हामी के कुराका लागि लागिरहेका छौँ भने सत्य मान्छे सिंहदरबार र बालुवाटारमा पुगोस्, काम गरेको मान्छे पुगोस्, कम्पिटिसनका आधारमा, कम्पिटिसन पनि स्वच्छ प्रतिस्पर्धाका आधारमा पुगोस्, मुलुकका लागि योग्य मान्छे पुगोस्। म अरू कोही आएर देश बनाइदिन्छ भन्ने कुरामा विश्वास गर्दिनँ। युवा तपाईँ हामी जबसम्म जाग्दैनौँ, तपाईँ हामी जबसम्म उड्दैनौँ, तपाईँ हामी जबसम्म बोल्दैनौँ र हामीलाई मन पराएको मान्छे, हामीले मन पराएको मान्छे जसले प्रत्यक्ष काम गरेको छ त्यो मान्छेलाई सिंहदरबार र बालुवाटारमा जबसम्म पुग्दैनौँ तबसम्म देश विकास हुँदैन। र मेरो युवालाई आग्रह के छ, कुलमान घिसिङ कि पारस शाह, रवि लामी छाने कि पारस शाह, महावीर पुन कि पारस शाह, तपाईँ हामी पितृ मनदेखि छातीमा हात राखेर हाम्रो हिजो आज र हाम्रो भोलिलाई साँची राखेर कसम खाएर एकचोटि देशलाई चाहिँ रियल्ली तरिकाले सोचेर भनौँ जे सही लाग्छ त्यो निर्णय गर्न छुट्टी हुँदैछ। समय समाजको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। सबैजनाले एक हुन आवश्यक छ, एकजुट हुन आवश्यक छ। हाम्रो अन्नदाता हाम्रो आमा बा हुन् कि त्यो त्यसपछि हामी आफै हो, त्योभन्दा बाहेक अरू कोही पनि हुन सक्दैन। हामीले सत्य न्यायका लागि बोल्न आवश्यक छ। मुलुकमा काम गरेको मान्छेलाई मुलुकको प्रमुख बनाउने बाटोमा हिँड्ने वा चाहिँ कामै नगरेको मान्छेलाई प्रमुख बनाउने बाटोमा हिँड्ने, यो कुरा तपाईँ हामीले सोच्ने हो, तपाईँ हामीले बोल्ने हो।
बिदा हुन्छु। धन्यवाद, नमस्कार।